हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल अकाउन्टिङ सिरिज। आज हामीले क्लास 11 को लागि डेप्रिसिएसन भन्ने च्याप्टर ल्याएको छौँ। ठिक छ, सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो डेप्रिसिएसन के हो। तर डेप्रिसिएसनलाई बुझ्नु अघि पहिला हामीले बुझिलिनु पर्यो एसेट्स जुन फिक्स एसेट छ त्यो फिक्स एसेट्स के हो। हामीले यो बुझौँ फिक्स एसेटलाई दुईटा क्याटेगोरीमा डिभाइड गरी बुझौँ। एउटा टेन्जिबल फिक्स एसेट जसलाई हामीले हेर्न सक्छौँ व्हिच हैज फिजिकल एक्जिस्टेन्स, अर्को इन्टेन्जिबल एसेट जसलाई हामी देख्न सक्दैनौँ। टेन्जिबल फिक्स एसेट भन्नाले ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी यो सबैलाई हामी भन्न सक्छौँ। इन्टेन्जिबल फिक्स एसेट भन्नाले गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, कम्प्युटर सफ्टवेयरहरू यो सबै इन्टेन्जिबल फिक्स एसेटहरू भए। अब हामीले यो बुझिसकेपछि यो बुझ्नु पर्यो टेन्जिबल फिक्स एसेटमा यदि कन्टिन्युअसली प्राइस डिक्रिमेन्ट हुन्छ, भ्यालु डिक्रिमेन्ट हुन्छ कुन एसेटमा टेन्जिबलमा, जस्तै कि मानौँ कि मेसिनरी, ठिक छ, मेसिनरी, फर्निचर यिनीहरूको डे बाई डे जुन भ्यालु कम हुन्छ, डे बाई डे जुन भ्यालु कम हुन्छ ड्यु टु ए फ्लक्स अफ टाइम, टाइम बित्दै गरेको कारणले गर्दा वा त्यो वेयर एन्ड टियर भएको कारणले गर्दा त्यसको वर्किङ इफिसियन्सी कम हुँदै जाँदाखेरि त्यसको भ्यालु जुन छ कम हुँदै जान्छ। त्यो पर्मानेन्टली डिक्रिमेन्ट हुन्छ भने, पर्मानेन्टली एन्ड कन्टिन्युअस डिक्रिमेन्ट हुन्छ भने त्यसलाई हामी डेप्रिसिएसन भन्छौँ। तर त्यही इन्टेन्जिबल एसेट छ भने त्यसलाई डेप्रिसिएसन नभनेर त्यसलाई हामी एमोर्टाइजेसन भन्छौँ। के भन्छौँ? एमोर्टाइजेसन। त्यो दुवै कुरो यहाँ हामी लेखिसकेछौँ। ठिक छ। Meaning of depreciation: any continuous and permanent decrement in the value of tangible fixed asset. कुन एसेट? टेन्जिबल, देख्न सक्ने फिक्स एसेटमा। ठिक छ। तर त्यही कुरो continuous and permanent decrement in the value of intangible fixed asset. intangible fixed asset छ भने त्यसले के भने? एमोर्टाइजेसन्स भन्ने। तर टेन्जिबल छ भने त्यसले के भने? डेप्रिसिएसन भन्ने। डेप्रिसिएसन के कारणले हुन्छ त? वेयर एन्ड टियर, ए फ्लक्स अफ टाइम, टाइम बित्दै गयो, वेयर एन्ड टियर फुट्दै गयो, यो कारणले गर्दा डेप्रिसिएसन हुन्छ। ठिक, यो चाहिँ एमोर्टाइजेसन केमा युज भइरहेछ? अन गुडविल, प्याटेन्ट, कपिराइट हैन, यिनीहरुमा हामी के युज गर्छौं? एमोर्टाइजेसन युज गर्छौं। ठीक छ। जस्तो कि खानीहरु छन्, कोइलाको खानी छ, स्लेटको खानी छ, जेको पनि खानी छ, तेलहरुको खानी छ, त्यसलाई डे बाइ डे त्यसबाट हामीले एक्सट्र्याक्ट गर्छौं, त्यसबाट हामीले त्यो माइन्सहरु निकाल्दै जान्छौं, त्यो कम हुँदै जान्छ भने त्यो भ्यालु त कम हुन्छ तर त्यो क्वान्टिटी नै कम भएर त्यो भ्यालु कम भएको छ। र त्यसलाई हामी डेप्रिसिएसन नभनेर हामीले डिप्लेसन युज गर्छौं। के युज गर्छौं? डिप्लेसन्स। यो तीनवटा टर्महरु उस्तै उस्तै हुन् जसलाई हामीले डिस्कस गरिदिए, तर हामीले हाम्रो च्याप्टरमा पढ्नु पर्ने हो डेप्रिसिएसन। डेप्रिसिएसन किन हुन्छ? यहाँ दुईटा कारण मैले लेखिसकेको छु, वेयर एन्ड टियर एन्ड फ्लक्स अफ टाइम। तर अझ केही रिजनहरु मैले यो टपिकलाई हेर्छु है, यो टपिकलाई हेर्छु यहाँ कहाँ कजेज अफ डेप्रिसिएसन। डेप्रिसिएसन किन हुन्छ त? यसका रिजनहरु मैले यहाँ लेखिसकेको छु। वेयर एन्ड टियर, टुटफुटले गर्दा, अर्को छ फ्लक्स अफ टाइम, टाइम बित्दै जान्छ जसले गर्दा त्यसको भ्यालु कम हुँदै जान्छ। अर्को छ अब्सोलेन्सेस, अर्थात् त्यो ओल्ड फ्यासन हुँदै जान्छ। किन ओल्ड हुन्छ? किनकि न्यू फ्यासन्सको, न्यू टेक्नोलोजीको न्यू मेसिन आइसकेको हुन्छ भने अटोमेटिकली हामीसँग भएको जुन मेसिन छ वा फर्निचर छ त्यो ओल्ड हुँदै जान्छ, त्यसको भ्यालु कम हुँदै जान्छ। अब्सोलेन्सेस। अर्को छ एक्सिडेन्ट। एक्सिडेन्ट पाउनुको मतलब त्यो वेयर एन्ड टियर नै हुनु हो हैन, बर्बाद हुनु हो, जसले गर्दा भ्यालु कम हुन्छ। अब हाम्रो कुरा उठ्छ, ठीक छ डेप्रिसिएसन हुन्छ, डेप्रिसिएसन चार्ज गर्छौं हैन, यो कारणले गर्दा डेप्रिसिएट हुन्छ, त्यसको भ्यालु कम हुन्छ हैन। त अब त्यसलाई हामी डेप्रिसिएसन चार्ज गर्ने त किन गर्ने? त्यसको कारण के त? कारणहरु यहाँ चाहिँ अब्जेक्टिभ्स अफ चार्जिङ डेप्रिसिएसन। यहाँ पोइन्ट्सहरु मैले केही लेखिसकेको छु, अझ केही पोइन्ट्सहरु हुन सक्छ तपाईले लेख्न सक्नुहुन्छ। यो चारवटा मेन कारण मैले लेखिसकेको छु। व्हाई इज डेप्रिसिएसन चार्ज्ड? डेप्रिसिएसन किन चार्ज गरिन्छ? ठीक छ। म एउटा धेरै सिम्पल एक्जाम्पलबाट म तपाईलाई क्लियर गर्छु, त्यसलाई अलि पछि बुझ्नु होला। पहिला यहाँ क्लियर राख्नु एउटा एक्जाम्पल। सपोज गर्नुस् तपाई फर्निचर किन्नुभयो, कतिको फर्निचर किन्नुभयो? फर्निचर किन्नुभयो 20,000 को।
तपाईँ फर्निचर आजको डेटमा तपाईँले फर्निचर किन्नुभयो 20,000 को फर्निचर फर रुपिस 20,000 को आज किन्नुभयो। हामीले आफ्नै कक्षा कोठामा क्लासरुममा यो फर्निचरलाई युज गर्छौँ। डेस्क बेन्च हामी किनेछौँ, त्यो 20,000 को क्लासरुममा युज गर्छौँ। अब यो बेन्चमा हामी विद्यार्थीलाई बस्न लगाउँछौँ, हामी बस्छौँ। यो बेन्चको लाइफ कति छ, यो बेन्चेस र डेस्केसको लाइफ कति त इमेजिन गर्नु। हामी एस्टिमेट गरिसकेका छौँ यसको लाइफ जुन छ 5 वर्ष जान सक्छ। कति वर्ष लाइफ यसको छ? 5 इयर्स। 5 वर्षमा हामीले यसलाई युज गर्न सक्छौँ। 5 वर्षपछि यसलाई युज गर्न सक्दैन, टुटफुट भइहाल्छ, पुरानो हुँदै जान्छ, टुटफुट भइहाल्छ, नयाँ किन्नुपर्ने हुन्छ, बिचबिचमा हामी रिपेयर पनि गराइरहेको हुन्छौँ, तै पनि काम नलाग्ने हुन्छ। त्यो बेला यो फर्निचरलाई जुन हामीसँग बेन्च डेस्कहरू छन् त्यो टुटफुट भइसकेको छ, काम नलाग्ने भइसकेको छ, के यतिकै फालिदिन्छौँ? होइन, पक्का केही न केही पैसा दिएर जान्छ। त्यसलाई स्क्रैप भ्यालु भन्छौँ, जसले बेचिदिन्छौँ नि, कमसेकम 2,000-3,000 त बेच्न सक्छौँ। त्यसलाई वुड्स हामीले एज अ दाउराको रूपमा पनि बिक्री गर्न सक्छौँ नि त। ल बुझ्नुहोस्, तपाईँले त्यसलाई 2,000 रुपियाँ दाउराको रूपमा पनि बिक्री गर्न सक्नुभयो, जसलाई हामी स्क्रैप भ्यालु भन्छौँ। यहाँ स्क्रैप भ्यालु दिएछ, स्क्रैप भ्यालु भन्छौँ। अब तपाईले यहाँ सोच्नुहोस्, 20,000 को फर्निचर आज किन्नु भएको, यसको लाइफ 5 इयर्ससम्म युज गर्न सक्छौँ। यसलाई लास्ट एट द एन्ड अफ 5th इयर हामीले यसलाई मतलब यसरी पनि दाउराको रूपमा पनि बेच्यो भने एटलिस्ट 500 रुपियाँ दिएर जान्छ। अब यसको जुन भ्यालु कम हुन्छ त्यो कतिले भ्यालु कम हुन्छ? डे बाई डे। त्यो पुरा भ्यालु कम भयो भने यसबाट यो भ्यालु कम भयो अथवा डेप्रिसिएटेड, जुन भ्यालु डेप्रिसिएट हुन सक्ने छन्, यानी डेप्रिसिएबल एमाउन्ट, यसलाई के भनौँ? डेप्रिसिएबल एमाउन्ट। डेप्रिसिएबल एमाउन्ट भन्नुको मतलब टोटल कस्ट 20,000, 5,000 त जसरी जति युज गरे पनि डेप्रिसिएट हुने छैन, भ्यालु कम हुनेवाला छैन। अर्थात् डेप्रिसिएबल एमाउन्ट कति हो? 15,000 नै भ्यालु कम हुनेवाला छ, रुपिस 15,000 नै कम हुनेवाला छ। र कति वर्षमा कम हुनेछ सर? 5 वर्षमा। यति भ्यालु कति वर्षमा कम हुन्छ? 5 वर्षमा। त 1 सालमा कति भ्यालु कम हुन्छ? सिम्पल, 5 लेसमा डिभाइड गरिदिन्छौँ, हैन? 5 ले डिभाइड गरिदिन्छौँ। 1 सालको कतिले डेप्रिसिएट हुन्छ भनेर यसलाई हामीले एनुअल डेप्रिसिएसन पनि भन्न सक्छौँ। यहाँ भन्छौँ डेप्रिसिएसन per year, that is equal to 15,000 divided by 5 is डेप्रिसिएबल एमाउन्ट चाहिँ कति हो त? 20,000 टोटल कोस्टबाट 5,000 त डेप्रिसिएट हुनेवाला छैन, त्यति भ्यालु त एटलिस्ट हुनेवाला छ। एस्टिमेटेड एमाउन्ट हो, द्याट इज एस्टिमेटेड एमाउन्ट हो। अनि 15,000 नै एमाउन्ट चाहिँ डेप्रिसिएट हुनेवाला छ। त 15,000 चाहिँ कति वर्षमा डेप्रिसिएट हुन्छ? 5 इयरमा। यसको मतलब 1 इयरमा कति डेप्रिसिएट हुन्छ? हामीले एउटा सिम्पल कन्सेप्ट हेर्दैछौँ, यो स्ट्रेट लाइन मेथड कन्सेप्ट हो। हामीले मेथड्स अफ चार्जिङ डेप्रिसिएसन पछि हेर्छौँ। डेप्रिसिएसन पर इयर चाहिँ 15,000 मा 5 ले डिभाइड गरिदिए 3,000 आइहाल्यो। हरेक साल हामीले फर्निचरको भ्यालु 3,000 ले कम गर्छौँ। हरेक साल फर्निचरको भ्यालु 3,000 ले कम गर्छौँ, 3,000 ले कम गर्छौँ। त्यो एमाउन्टलाई हामी के भन्छौँ? एनुअल डेप्रिसिएसन वा डेप्रिसिएसन पर इयर वा एनुअल डेप्रिसिएसन भन्छौँ। अब यो डेप्रिसिएसन चार्ज गरेर के फाइदा हो, हैन? के अब्जेक्टिभ्स पूरा गर्न सक्छौँ? एक, एसर्टेनमेन्ट अफ द ट्रु प्रॉफिट। यो डेप्रिसिएसन चार्ज गर्छौँ भने हरेक साल हामीले एउटा एक्सपेन्सेसको रूपमा देखाउँछौँ, यसलाई एज एक्सपेन्सेसको रूपमा देखाउँछौँ, एज एक्सपेन्सेसको रूपमा देखाउँछौँ। जब एज एक्सपेन्सेस देखाउनुको मतलब के हुन्छ? हरेक सालको हाम्रो जुन ट्रु प्रॉफिट छ त्यो ट्रु प्रॉफिट निस्किन्छ। यदि यो एक्सपेन्सेसको रूपमा नदेखाइदिएको भए हाम्रो जुन प्रॉफिट हुन्छ बढेर आउँछ र एक्चुअल प्रॉफिट आउँदैन। त्यसोस्ले टु क्याल्कुलेट द नेट प्रॉफिट, true net profit, we need to charge the depreciation amount as expenses. Yes, ascertainment of the net profit or true profit, or course determinations of true financial positions. ट्रु फिनान्शियल पोजिसन त्यो के हो? किनकि हामीले यहाँ जुन फिक्स एसेट हामीले एउटा 20,000 को किने थिए, यदि हरेक साल हामी भन्छौँ होइन 20,000 को छ, 20,000 को फर्निचर, 20,000 फर्निचर छ, 5 इयर आइसक्यो, 5th इयर पनि आइसक्यो, अहिले पनि भन्छौँ होइन मसँग जुन फर्निचर छ 20,000 को छ, त्यो त गलत कुरो छ। किनकि तपाईको अब फर्निचर कतिको छ? लास्टमा 5,000 को हुनेवाला छ।
यसकोमा हरेक साल तपाईँले जुन तपाईँले भन्नुहुन्छ मसँग यति एसेट छ त्यो चाहिँ गलत भइरहेको छ। त्यस उसले ट्रु फिनान्सियल पोजिसन तपाईँको निस्काउन सकिँदैन। बिजनेसको ट्रु फिनान्सियल पोजिसन निकाल्नु त्यसको भ्यालु जुन एसेट्सको भ्यालु जुन छ त्यो पनि एक्चुअल लेख्नु पर्यो। र एक्चुअल कसरी पत्ता लाग्छ? त्यो डेप्रिसिएट गरेको अमाउन्ट्सलाई हामीले देखाउन सक्छौँ। ठिक, त्यो त्यस उसले डिटर्मिनेसन अफ ट्रु फिनान्सियल पोजिसन्सको लागि पनि यो डेप्रिसिएसन चार्ज गर्नुपर्छ। अर्को पोइन्ट रहेछ चार्जिङ डेप्रिसिएसनमा। तेस्रो पोइन्ट रहेछ हामीसँग प्रोभिजन फर रिप्लेसमेन्ट अफ एसेट हो। यो धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ। किन? जति हाम्रो यो डेप्रिसिएसन चार्ज गर्दै जान्छौँ त्यतिकै एमाउन्ट बराबरको हामी के गर्छौँ? प्रफिटबाट अमाउन्ट सेपरेट गर्छौँ र एउटा फन्ड क्रिएट गर्छौँ। के गर्छौँ? जति डेप्रिसिएसन चार्ज गर्छौँ त्यतिकै भ्यालु बराबर हामी के गर्छौँ? प्रफिटबाट भएको प्रफिटबाट हामीले केही एमाउन्टलाई प्रोभिजन गर्छौँ, फन्ड क्रिएट गर्छौँ, ताकि त्यो बेला एट द एन्ड अफ 5th इयर के हुनसक्छ त्यो हामीसँग त्यति क्यास एभाइलेबल हुन्छ ब्याङ्कमा एज अ फन्डको रूपमा, र त्यो फन्ड युज गरिकन फेरि हामीले त्यो बेला नयाँ फर्निचर पर्चेज गर्न सक्छौँ। यानि ओल्डलाई हटाइदिन्छौँ, पुरानो भइसकेको छ, खत्तम भइसकेको छ, स्क्रैप बेलामा बिक्री गरिदिन्छौँ र त्यो बेला नयाँ एसेट्स हामी खरिद गरिलिन्छौँ, पर्चेज गरिलिन्छौँ, त्यो रिप्लेस गर्न सक्छौँ। द्याट इज वाइ देयर इज निड टु क्यालकुलेट द डेप्रिसिएसन टु प्रोभाइड the provision for replacement of the assets. And the next one is minimization of tax. ल सुरुमै हामीले के भन्यो कि यहाँ ट्रु प्रफिट निकाल्नको लागि एज एक्सपेन्सेसको रूपमा देखाएँ। जब एज एक्सपेन्सेसको रूपमा हामी डेप्रिसिएसन चार्ज गरेँ, यसको मतलब ट्रु प्रफिट भन्नुको मतलब प्रफिट हाम्रो जुन एक्चुअल त्यो प्रफिट थियो, ग्रस प्रफिट त्यो त कम भयो। प्रफिट कम हुनुको मतलब गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स पनि अटोमेटिकली कम भयो, अर्थात् के भइरहेछ? मिनिमाइजेसन अफ ट्याक्स पनि भइरहेछ। त दिज आर द अब्जेक्टिभ्स that is why we charge the depreciation in our fixed asset to calculate these objectives. First one, for the ascertainment of the true profit, determination of the true financial positions, provision for replacement of the assets, and the next one that is minimization of tax. ल अब हामीले अर्को टपिक डेप्रिसिएसन च्याप्टरकै भित्रको टपिक अर्को टपिक स्टार्ट गर्दैछौँ है। फ्याक्टर्स अफेक्टिङ द अमाउन्ट अफ डेप्रिसिएसन। जुन हामीले डेप्रिसिएसन चार्ज गरिरहेछौँ, एक सालमा कति डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ, जुन क्यालकुलेसन गर्नुपर्ने छ कि यति डेप्रिसिएसन चार्ज गर्नु छ, त्यो अमाउन्टलाई, त्यो अमाउन्ट अफ डेप्रिसिएसनलाई कुन कुन कुराले फरक पार्छ त, कुन कुन एलिमेन्ट्सले एफेक्ट गर्छ त, त्यसलाई इक्जाम्पलबाट हामीले र यहाँ जुन लेखिदिएछौँ त्यसबाट क्लियर गर्दै जान्छौँ। जस्तो मानुस कुनै तपाईँले फर्निचर, योभन्दा अगाडि पनि एक्सप्लेन गरेको, त्यो फर्निचर तपाईँले कतिमा किन्नुभयो, ठिक छ, वा एसेट्स कतिमा, कुनै एसेट्स कतिमा किन्नुभयो। सबभन्दा सुरुमा त्यसको कस्ट प्राइस, अर्को रहेछ त्यसको स्क्रैप भ्यालु, तेस्रो रहेछ त्यसको युजफुल लाइफ। त मानुस तपाईँले कुनै फर्निचर फिक्स एसेट, कुनै पनि फिक्स एसेट तपाईँले किन्नुभयो, इमेजिन गर्नु 2 लाखमा किन्नुभयो, कतिमा किन्नुभयो? 2 लाखमा किन्नुभयो, ठिक छ। त्यसमा ट्रेड डिस्काउन्ट, याद राख्नुहोस्, क्यास डिस्काउन्ट हुँदैन, यहाँ मात्रै ट्रेड डिस्काउन्ट माइनस गर्नुपर्छ। र ट्रेड डिस्काउन्ट इमेजिन गर्नुहोस् त्यो 10% छ, त्यसको 10% निकालिदिन्छु भने 20,000 आउँछ। त यो माइनस गर्नुहोस्, यो आउँछ 1,80,000। अर्थात् नेट पर्चेज प्राइस अफ द मेसिन वा फिक्स एसेट जुन पनि किनेछौँ त्यो कति भयो त? 1,80,000 भयो। त्यसलाई ल्याउँदाखेरि त्यो फिक्स एसेटलाई आफ्नो फ्याक्ट्रीसम्म, आफ्नो बिजनेससम्म ल्याउनको लागि कति ट्रान्सपोर्टेसन कस्ट तिर्नु पर्यो, भाडा, त्यो पनि प्लस गर्नुहोस्। इमेजिन गर्नुहोस् त्यो प्लस गरिदिएछौँ 20,000, भाडा लाग्यो कति? 20,000, र इन्स्टलेसन गर्नको लागि कति खर्च लाग्यो त? इमेजिन गर्नुहोस् 50,000, ठिक छ। त्यसलाई आफ्नो फ्याक्ट्रीमा फिक्स्ड, त्यसलाई फिक्सेसन गर्नको लागि, इन्स्टल गर्नको लागि वा एक्सन गर्नको लागि कति खर्च लाग्यो त्यो पनि इमेजिन गरिदिनुहोस् 50,000। यस प्रकार यहाँदेखि लिएर यहाँसम्मको प्राइस जोड्नुहोस्, कति आउँछ? 2,50,000 हो। यो 2,50,000 के भन्छौँ हामीले? ओरिजिनल कोस्ट अफ द फिक्स एसेट्स। त्यो फिक्स एसेटको यो ओरिजिनल कोस्ट भयो।
के हामीले जोड घटाउ गर्छौँ? सबभन्दा पहिला पर्चेस प्राइस अफ द मेसिन वा फिक्स्ड एसेट कति छ माइनस ट्रेड डिस्काउन्ट यति छ भने माइनस गरिदिन्छौँ र ट्रान्सपोर्टेसन र इन्स्टलेसन कस्ट जोडिदिन्छौँ। इन्सुरेन्स कस्ट यति गराएको छ भने त्यो पनि प्लस गरिदिन्छौँ। मतलब नयाँ मेसिन वा नयाँ फिक्स्ड एसेट किन्दाखेरि त्यस बेला हुन सक्ने जति पनि एक्सपेन्डिचर छ सबै त्यसको ओरिजिनल कस्ट क्याल्कुलेसनमै निकाल्नुपर्छ। दिज अल आर एज्युम टु बी क्यापिटल एक्सपेन्डिचर। ठीक छ ल। अब अर्को पोइन्ट रहेछ स्क्रैप भ्यालु। स्क्रैप भ्यालु भन्नुको मतलब यसको पहिला इमेजिन गर्नु यसको लाइफ कति छ। ठीक छ, इमेजिन गर्नुहोस् यसको लाइफ रहेछ 10 इयर्स। कति वर्ष? 10 वर्ष यो एसेट्सलाई हामीले युज गर्न सक्छौँ। 10 वर्षपछि यो युजलेस भइहाल्छ, काम नलाग्ने भइहाल्छ। त्यस बेला पनि यसलाई बिक्री गर्यो भने केही न केही रुपियाँ दिएर जान्छ, केही न केही क्यास प्राइसमा यसलाई बेच्न सक्छौँ, जसलाई हामीले भन्न सक्छौँ स्क्रैप भ्यालु। इमेजिन गर्नुहोस् न स्क्रैप भ्यालु कति रहेछ? रुपिस 50,000। स्क्रैप भ्यालु कति रहेछ? 50,000। यो हो स्क्रैप भ्यालु। अब हामीले यो सबै फ्याक्टर्सलाई इन्क्लुड गरिकन हामीले अमाउन्ट अफ डेप्रिसिएसन निकाल्न सक्छौँ। अब त्यो डिपेन्ड गर्छ कुन मेथडले हामी डेप्रिसिएसन निकाल्ने। लाइन मेथड, डिमिनिसिङ ब्यालेन्स मेथड, डबल डिक्लाइनिङ मेथड, रिभ्यालुएसन मेथड, सम अफ द इयर्स डिजिट मेथड्स, एन्युटी मेथड, सिंकिङ फन्ड मेथड, डेप्रिसिएसन फन्ड मेथड, इन्सुरेन्स पोलिसी मेथड, मेसिन आवर मेथड्स, प्रोडक्सन युनिट मेथड्स। यो मेथड्सहरू छन्, तर यसमध्ये हाम्रो क्लास 11 को लागि दुईटा मेथड मात्रै पढ्नुपर्ने छ। त्यो हो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड। हामीले यो दुईटा पढ्नुपर्ने छ। यो दुईटै मेथड्सको बारेमा हामी डिस्कस गर्छौँ र दुईटै मेथडलाई युज गरिकन सिम्पल क्वेसन्स र टिपिकल क्वेसनहरू, डिफिकल्ट क्वेसनहरू पनि सल्भ गर्ने कोसिस गर्छौँ।